Hello guys, so guess what I'm doing today? I'm going to unbox all those gifts that I got on my birthday. अब बिस्तारै ओपन गरौँ है त. Okay, let me start first with the gift that I gifted myself है. पहिला. So this is the Tuosको bag फेरि है. यो चाहिँ So let's open together है त. Okay, there we go. So this time मैले चाहिँ आफूलाई यो चाहिँ हल्का पिङ्क अनि के भन्छ अब पिङ्क कलरमा छ के. एक्चुअली मलाई चाहिँ यसको एकदमै कलर मन परेको भएर हरेक बर्थडेमा आफूलाई केही न केही गिफ्ट गरिरहेको हुन्छ. त्यही भएर योपालि चाहिँ फेरि ब्याग अब्सेस भएको भएर ब्याग फर मी यो चाहिँ मैले आफूलाई है. देन आफ्टर here are some more. अर्को पनि छ है मैले आफूलाई गरेको. लेट मी सो यु है. फर्स्टमा यता छ. आई एम एकदमै सुज पर्सन है. त्यही भएर मैले फेरि अस्ति न हामी गएको बेलामा आई बट माइसेल्फ अ सुज. So this is what I got myself. अनि यो चाहिँ मलाई सरी घरबाट कल आएको भएर बिचमा एकछिन ब्रेक भयो क्या. अनि यो चाहिँ मलाई दादाले दिनुभएको. मलाई अँध्यारो मन पर्दैन नि त. त्यही भएर उहाँले चाहिँ ट्याक्क यता बुद्धको मूर्ति अनि त्यसमा ल्याम्प. त्यही भएर सुत्ने बेलामा काम लाग्ने भयो. मलाई चाहिएको थियो. एन्ड हियर इज खुलुमै. ओके म एकदमै डल अब्सेस पनि हो कि. ओ माई गॉड दिस इज सो क्यूट. थ्याङ्क यू सो मच. यो मलाई बहिनीले दिएको. एन्ड दिस इज एज क्युट एज हर एन्ड मी. एकदमै राम्रो. ओ माई गॉड कस्तो मन पर्यो मलाई. द कलर इज भेरी ब्युटिफुल है. एकदमै राम्रो. अनि here I got from my sisters and brother. So let me खोलौँ है त. अब यो पनि यता छ अनि यता पनि छ है धेरै कुराहरू. सो फर्स्टमा चाहिँ यसलाई खोलौँ है त. ओके यतिकै खोल्नु मिल्ने रहेछ. ओके हियर आई गट. मलाई दिदीले सोध्दै हुनुहुन्छ कि तिमी भ्लगहरू गराउँछौ त्यही भएर वाट अबाउट लाइक माइक्रोफोन भन्दै हुनुहुन्थ्यो. सोधिराख्नु भएको थियो अनि आई टोल्ड हुन्छ नि त अनि भनेको थिएँ. सो आई गट हियर. ओके यता हेर्नुहोस्. दिज माइक यो अब म भ्लग गराउनु बेलामा यही युज गरेर बनाउँछु ल. ओके हियर आई गट. अनि अर्को यता छ. ओके लेट मी ओपन फर्स्ट. ओके वाउ यता छ पावर ब्याङ्क. मलाई एकदमै चाहिएको पनि थियो कि पावर ब्याङ्क. किनकि नर्मली बाहिर अब धेरै निस्किरहेको हुन्थेँ. अन्त आफ्टर अनि त्यही त हो नि धेरै अब मोबाइल चलाएपछि ब्याट्री ब्याकअप चाहिन्छ. सो हियर आई गट. दुवै एकदमै युजफुल कुराहरू. थ्याङ्क यू सो मच. अनि यता छ मलाई भाउजूले दिनुभएको गिफ्ट कार्ड. यो चाहिँ गिफ्ट कार्ड. आई विल बी युजिङ दिस. अब एकदमै राम्रो सामान किन्नलाई नै युज गर्छु म. थ्याङ्क यू सो मच. यता गिफ्ट कार्ड छ. सो हियर आई गट मेरो साथीहरूबाट सबैजना मिलेर मलाई यता पनि गिफ्ट कार्ड पाएको छु मैले. ओके अनि यो चाहिँ अफकोर्स म जाराबाट एकदम धेरै सामान किन्छु कि. त्यही भएर उनीहरूले मलाई दिएको छ जाराबाट गिफ्ट कार्ड. जाराबाट ओके आई गट. थ्याङ्क यू सो मच. अनि यता आयो अब. सो प्रोभाब्ली दिस इज अ पर्फ्युम. किनकि बाहिर नै पर्फ्युम ल्याएको छ अनि झोलामा नि पर्फ्युम ल्याएको छ. त्यही भएर यो चाहिँ गेस गर्न सक्ने नै भएको छ मलाई. त्यही भएर यो कुन पर्फ्युम भनेर हेरिदिउँ है त फेरि.
योपालि मैले एकदम धेरै पर्फ्युम कलेक्सन गरेको छु है Here I got a Prada है प्राडाको प्याराडक्स यसको स्मेल पनि एकदमै राम्रो छ कि अनि यो चाहिँ मलाई मेरो साथीले गिफ्ट गरेको ओके थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच एउटा गिफ्ट चाहिँ मैले अगाडि नै पाइसकेको थिएँ कि प्री बर्थडे गिफ्ट भनौँ न त्यो चाहिँ मैले अनबक्स गरिसकेको थिएँ बट स्टिल आल सो यु गाइज यो चाहिँ मलाई मेरो साथीले प्री बर्थडे गिफ्ट है किनकि ऊ चाहिँ अगस्तमा घुम्न आएको थियो त्यही भएर हि गट माइ सेल्फ दिस माई वेको पर्फ्युम एकदमै स्मेल एकदमै राम्रो बक्स बाहिरबाट पनि एकदमै स्मेल मिठो आइरहेछ कि एन्ड दिस वान थ्याङ्क यू सो मच गाइज थ्याङ्क यू सो मच फर एभर आई गट एकदमै युजफुल कुराहरू मेरो लागि है अनि यो गिफ्ट कार्डहरूबाट पनि आई बी बाइङ भेरी लाइक युजफुल थिङ्सहरू जुन मलाई चाहिएको छ अफकोर्स अनि जुन चाहिँ मैले आफूलाई गिफ्ट गरेको त्यो पनि एकदमै राम्रो छ है त्यही भएर गाइजहरू कमाउनुपर्छ कमाएपछि त्यही त हो नि आफूले आफूलाई गिफ्ट गरिराख्नुपर्छ कि सो द्याट युल बी ह्याप्पी कि जति दुःख भयो पनि अब काम गरे अनुसार आफूले आफूलाई ट्रिट गर्यो भने युल फिल ब्लेस्ड होइन त त्यही त हो नि दिस वान इज भेरी गुड मलाई त सानो छोरीले लाइक कार्ड पनि दिएको थियो सरी ल मैले खोल्नै बिर्सेछ बिकज उसले मलाई आफैले ह्यान्ड प्रिन्ट लेखेर लाइक ह्याप्पी बर्थडे सबिना भनेर लेखेको थियो अनि मैले देखाउन बिर्सेछु कि सो सरी यो चाहिँ मलाई सानाले आफैले लेखेर दिएको दिस मिन्स अ लट टु मी हुन्छ नि अनि एभ्रिथिङ आल बी थ्याङ्क यू सो मच गाइज स्टिल कति गिफ्टहरू चाहिँ पेन्डिङमा छ होइन त्यो पनि अब पछि हुन्छ होला होइन ओपनिङ गर्नलाई सो दिस इज अल थ्याङ्क यू सो मच एन्ड वाचिङ माई भिडियो बाई